एभ्रिवान, नमस्ते, वेलकम टु माई युट्युब च्यानल। आज पनि तपाईहरुमाझ एउटा रेसिपी शेयर गर्न आइसकेको छु। आजको रेसिपी चाहिँ म भेजी पास्ता बनाउन गइरहेको छु। मेरो भिडियोलाई पुरासम्म हेरेर साथ दिनु होला है त। फर्स्ट अफ अल मैले भाँडामा पानी उमालेको छु। अब अलिकति सल्ट एड गर्दिए एन्ड देन माथिबाट पास्तालाई यसरी म बोइल गर्दै छु है त। अब यो पास्तालाई यसरी चलाएर ग्यासलाई मिडियम फ्लेममा राखेर छोडिदिनु पर्छ। पास्तालाई यसरी बेला बेलामा चलाउँदै गर्नुपर्छ। पास्ता पाकिसकेको छ, हेर्न सक्नुहुन्छ तपाईहरु। ठिक्क पाक्ने गरी गर्नुपर्छ। म पास्तालाई तार्दै छु है त। पानीलाई चाहिँ रिमुभ गर्नुपर्छ। म पास्तालाई तार्दै छु है त। यसरी तार्नुपर्छ। यसरी पानी तारिसकेपछि चाहिँ माथिबाट चिसो पानीलाई अलिअलि पखालेर चाहिँ एकछिन छोडिदिनु पर्छ पानी तार्नको लागि। अब चाहिँ यहाँ मैले ओनियन मसिनो स्लाइस गरेको छ एन्ड देन यो फ्रेस टमाटर सस एन्ड देन गार्लिक मसिनो काटेको गार्लिक एन्ड क्याप्सिकम एन्ड पेपर। अब यसको सस बनाउन गइरहेको छु है त। हेर्न सक्नुहुन्छ। मैले एउटा पेनमा तेललाई हिट गरिसकेको छु। अब चाहिँ यो स्लाइस ओनियनलाई एड गर्दिए। अब यसलाई चाहिँ यसरी चलाउनु पर्छ। फ्रेस टमाटर ससलाई एड गरिदिँदैछु। यसरी राम्ररी मिक्स गर्ने, राम्ररी यसरी चलाउने। हाम्रो सस एकदमै राम्रो बनिसकेको छ। अब चाहिँ माथिबाट सल्ट एड गर्दिए। म स्वाद अनुसार सल्ट एड गरिदिन सक्नुहुन्छ कति खानुहुन्छ। अब मैले चिल्ली पाउडर, अलिकति चिल्ली पाउडर पनि एड गरिदिँदैछु। एन्ड देन यो चाहिँ पेपर हो, पेपर पनि अलिकति एड गरिदिँदैछु। अब यसरी राम्ररी मिक्स गर्दै पकाउने। ग्यासले लो फ्लेममा राख्ने। यसरी राम्ररी पकाउनु पर्छ। एकदमै पर्फेक्ट सस बनिसकेको छ पास्ताको लागि। अब हाम्रो सस रेडी भइसकेको छ। अब चाहिँ माथिबाट पास्ता यसरी म एड गरिदिँदैछु। अब यसरी पास्ता लाएर चाहिँ राम्ररी मिक्स गर्ने, राम्ररी चलाउने। अब चाहिँ पास्ता रेडी भइसक्यो। पास्ता एकदम पर्फेक्ट बनिसकेको छ। एकदम हेल्दी एन्ड देन टेस्टी पास्ता बनिसकेको छ। एकदमै रेस्टुरेन्टको जस्तो। हजुरहरू पनि यसरी घरैमा पास्ता बनाएर खान सक्नुहुन्छ। मैले प्लेटमा पास्तालाई राख्दैछु है त। मैले प्लेटमा राखिसकेको छु। अब माथिबाट चाहिँ चिजलाई एड गरिदिँदैछु एन्ड देन अल्सो अनारीलाई पनि एड गरिदिएँ। वाउ, हेर्न सक्नुहुन्छ तपाईहरु कस्तो मिठो हाम्रो पास्ता बनिसकेको छ। मैले माथिबाट चाहिँ टमाटर केचप लगाइसकेको छु। तपाईहरु पनि टमाटर केचप खानुहुन्छ भने लाउनु होला। अनि धनियाको पात। हाम्रो पास्ता रेडी भइसक्यो।